create your own environment. Divine Wine. Offside. ओहो हेर हेर न मेरो गोल कति राम्रो हाने रहेछु यताबाट टक्को ओभर ल्याएर अब केटाहरूलाई यसरी नै गोल हान्न सिकाउ भनेको फुटबलै नहोला जस्तो त कसरी सिकाउने रिभाइन गरेर हेर्न मन लाग्यो मेरो गोल त हा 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 अब यस्तो पाराले हुँदैन अब टोलतिर घुम्न जानु पर्यो अब कोही भेट्यो नि चाख्नु पर्ला नि अब कति यति गेम ओहो राम्रो जग्गा भने त भिरको पो जग्गा रहेछ त्यो पनि नापिदिन्छ ए भाइ यहाँ आउँ त एकचोटि किन जग्गा नाप्नको लागि के बाबु जग्गा नाप्ने किन के को लागि तँलाई नि कमिसन दिउँला के मोरा आइजे कमिसन ल ल ल बाबु राम्रोसँग सम्म है ओहो सर आराम हुनुहुन्छ फेरि आइपुग्यो यो कामबाट झाउ बार्ने मैले ओहो सर अनि अस्तिको पुसअपले कतिको काम गराएछ अनि तपाईँ त जेडीतिर लाग्नु भएछ जेडी होइन लोकल भए पुग्छ जेडी रक्सी भनेको होइन जग्गा दलाली भनेको सरकारी जागिर चेट अनि जग्गा दलालीतिर लागेको कहाँबाट हुनु यो त एकछिन पार्ट टाइम जब मात्रै हो ओहो यो सर्किट पनि यहीँ रहेछ त यहाँ किन सरले कमिसन दिन्छु भन्यो त्यही भएर यहाँ बाबु यो राम्रोसँग समात ए यो छोड्नु न यो छोड्नु यो छोड्नु अब भन्नु अरू के छ तपाईँको नयाँ नौलो खोइ त फिर्ता ल्याउनुहोस् मेरो नरिसाउनु न कहाँ यो जग्गा दलालीले उँभो लाइन्छ सरकारी जागिरै ठिक छ बरु आउनुहोस् तपाईँको आज स्क्वाडको नयाँ सेसन छ है फाइनली चिकन जस्तो भयो अद्भुत बनाउनु पर्ने छ 40 चोटि स्क्वाड ल सुरु गर्नु सुरु गर्नु अलि मजबुत निकाल्नु अलि तल आउनु हुन्छ अलिअलि दुख्छ सुरुमा सर आज पनि गए जस्तो कुरा ल त्यसो भए अब चस्मा लाउनुहोस् रिल्याक्स गरेर बस्नु आज उठाउँदिनँ ल सर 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 खोइ मेरो कमिसन सर सर खोइ मेरो कमिसन मान्छे बिएस भयो तँलाई चाहिँ कमिसन चाहियो कहाँ गयो त्यो बेगको मेरो इन्सिटिभ पनि लग्यो त्यो त गयो सक्थेलाई फोन किन नउठाएको मोबाइलमा ब्याटेरी सित्यो कसरी उताउने नचाहिने कुरा गर्छस् आजकल बत्ती नै जाँदैन अन्तलाई नेपाली सङ्गीत सिकाएर केटी पटाउँ भनेको मलाई पनि हुन्थ्यो नि त सङ्गीत के सङ्गीत भनेको म्युजिक म्यान म्युजिक तैँले छाता चाहिँ किन उड्या तैँले छाता उड्यो नि त्यही हो नउड्यो नि त्यही हो यहाँले गीत सुन आई एम सरी रेली सरी मन दुखाए तिम्रो इङ्ग्लिस गीत हो चुप्लाक मलाई लै घर घर तल म गीत सिकाउँछु राम्रो राम्रो गीत सिकाउँछु बस म तँलाई नेपाली गीत सिकाउँछु केटा अनि मजाले केटी पटाउनु पर्छ नेपाली गीत गाएर बुझिस् जे गाउँछु त्यही गा हुन्छ एकछिन चुप ए भगवान् ए भगवान् चुप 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 सुन जे गाउँछु कति किसिम गर्छ मटकालो रेको धुमालो न कालो नेक्स्ट सङ ल ल म अर्को गीत गाउँछु ल ओके हुन्छ काले दाइ काले दाइ काले न काले नेक्स्ट सङ नेक्स्ट सङ कुन गीत सुन्छस् त ल ल ल अर्को गीत सुनाउँछु ल हुन्छ काली पारी कालो काली न के भन्छ यो गीत हो यो यसलाई कुन गीत सुनाउने होला त अब ल सुन अब एउटा गीत बाँकी छ ल त्यही सुन कालो चस्मा लगाउँदै पागल भइसकिसक्यो क्या हो कालो बनेर हेपेको
now. Black lives matter. I'm sorry, John. Okay, no problem, coach. Bye bye. Bang. From today, no music. अब यो गयाले जे गाय नि हुन्छ नि काली काली हिसी पारकी कसको नाम हेलो बाजे को बाजे कसको बाजे स्वर श्राद्ध दिमाग त ठिक छ तपाईँको स्वर श्राद्ध गर्ने भए प्ले स्टोरमा जाने ई कर्मकाण्ड डाउनलोड गर्ने र त्यसबाट सम्पूर्ण कार्यहरू गर्ने बुझ्नुभयो नथा भएको कुरा यहाँ तलतिर लेखिरह पनि हुनसक्छ बुझेर हेर्नु होला अँ अलिकति दिमाग लगाउनुहोस् न अलिक दिमाग लगाउनुहोस् लस ओ खरानी कोच ए आइस त अनि कमिसन पाइस कहाँ कमिसन पाउनु तपाईँले गर्दा त्यो सर बिएस भएर बल्ल तल उठाएको ए त्यो उठेन त्यो बल्ल तल उठाएँ नि मैले मलाई केही त भनेन होला नि बेवकुफ भन्ने तपाईँलाई के बेवकुफ त्यसले मलाई बेवकुफ भन्यो ठिकै छ अब मैले गर्नु नि त्यसलाई अत्याचार गरेको छु ठिकै छ बाबु म तिमीलाई अब यहाँ गैरी गाउँ आइडल हुन लागेको छ त्यसको लायक बनाउनलाई म अब तिमीलाई सिङ्गिङ प्र्याक्टिस गराउँछु है ल सुन मैले जस्तो गाउँछु त्यस्तै गाउने है तपाईँको रिपिट गर्ने एकदम होइन तिम्रा भाकाहरूले बाबु लो पिच एकदम हाई भएको छ है यस्तो है त होइन तिम्रा भाकाहरूले भएन बाबु भएन त्यसै त्यसै कस्तो गाडा माया बसेको भन भन त्यस्तो कस्तो गाडा माया बसेको तर दियो के गर बाबु धुँदा पनि जाँदै नजाने हेर बाबु मैले तिमीलाई केही सिकाउन सक्दिनँ जस्तो लाग्छ तिमीलाई गीत सिकाउँदा सिकाउँदा मैले आफै गीत गाउन बिर्सिन्छु जस्तो लाग्छ होइन तिमी त म आफै एक्लै गाएर बस्छु तिम्रो गीत सुनेर म आफैलाई विरक्त लाग्यो हजुर गुरु के गरेर बसिस है बेबको अब के गर्नु गुरु अब एकान्तमा अब गीत बजाएर मजाले जोन त रिसाएर गइरहेको थियो नि त गुरु त्यो कालो गीत गा भनेर रिसाएर पड्केर गयो गुरु कालो सालो भन्ने नहुने नि त त्यसलाई पनि मैले त्यसलाई भने होइन नि त गुरु स्वर श्राद्ध पनि सुरु भएछ हिजोबाट गुरु स्वर श्राद्ध एउटाले फोन गरेर ल्याङ गरेँ गुरु मैले त्यसलाई भनिदिएँ प्ले स्टोरमा जाऊ त्यहाँ गएर कर्मकाण्डमा गएर इन्स्टल गर एप अनि मजाले आफ्नो काम सुरु गर भनेर मैले भनिदिएँ मलाई त ल्याङ गरेर गुरु ए है अरू सब ठिक छ ठिकै छ गुरु अब जोनलाई फकाउनु पर्ने भयो त्यही हुन्छ ल हुन्छ गुरु तपाईँलाई थाहा छ एउटा कुरा भन्न के कुरा अहिले त मान्छे जसरी मरे पनि कोरोना अरे छतबाट लडे पनि कोरोना अरे हिँड्दा हिँड्दै अल्झेर लडे पनि कोरोना अरे हिलोमा चिप्लेर लडे नि कोरोना अरे गुरु यो कोरोनाले मर्या हो कि के हो गुरु यो कोरोना हो डराउनु पर्छ यत्रो राज्यले लकडाउन गरिराखेको छ होला नि नभइकन त के भन्थ्यो र हो कोरोनाले हो गुरु हो हो गुरु सोइस क्याफले भन्ने मान्छे त ठिक रहेछ नि को सोइस क्याफले आजभन्दा 4 वर्ष अगाडि विद्युत प्राधिकरणमा नियुक्ति भएको थियो नि त्यही हो र भनेको ल त्यसले त्यो बेला 5 लाख जनतालाई रोजगारी दिएर रहेछ धेरै राम्रो मान्छे रहेछ 5 लाख जनतालाई ल त्यो मान्छेलाई त फेरि ल्याउनु पऱ्यो नि त फेरि ल्याउनु 18 घन्टा बत्ती काट्यो 18 घन्टा बत्ती काटेपछि के भयो फाइदा भयो केमा मैनबत्ती फ्याक्ट्रीमा फाइदा भयो त्यहाँ कामदारले रोजगारी पाए इन्भर्टर फ्याक्ट्रीमा कामदारले रोजगारी पाए जेनेरेटरले फ्याक्ट्रीमा कामदार पाए पेट्रोल डिजल मटेरियल हेर्नुहोस् त कति बिक्री भयो सरकारलाई कति फाइदा भयो अहिले के छ अहिले बत्ती मात्रै बनाएको छ इन्भर्टर छैन मैनबत्ती छैन जेनेरेटर छैन घाटै घाटा तेरो बुद्धि नथुकु भने पनि नहुने बुद्धि त तेरो खत्तमै हुने 5 लाख मान्छेले रोजगारी पाएर हुन्छ कति छ नेपालमा जनसङ्ख्या 3 करोड जनसङ्ख्यामा 5 लाखलाई रोजगारी
2,95,00,000 लाई त बेरोजगारी बनाएको थिएन। 18-18 घन्टा घरमै बसेर के हुन्थ्यो ल भन्द? बुद्धि हेर न बुद्धि। गुरु कुलमान सर त खराब व्यक्तित्व हुँदो रहेछ। के भन्छ? उहाँले 24 घन्टा बत्ती दिएर 5,00,000 कामदारको जागिर खाइदिनु भयो। जागिर खाइदियो रे? अँ, नचाहिने कुरो नगर्न खरानी। बत्ती दिएपछि त 3 करोड जनसङ्ख्यामा 3 करोडले जागिर पाएन भनेको, फेरि यो 5,00,000 चाहिँ कहाँ गएर अड्क्यो भन्द? हो र गुरु? हो भनेको? हो र गुरु? हो भन्दैछु। हो र गुरु? हो भनेको। कुलमान सरलाई जे पाइ त्यही के पनि नभन, गायब होलास फेरि, पब्लिक सपोर्ट छ उहाँलाई त। ओहो, त्यसो भए त जय जयकार गर्नुपर्छ गुरु। जय जयकार गर्नुपर्छ। कुलमान घिसिङ जिन्दाबाद। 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 नमस्ते, म आशिष लामा। अनि अहिले चाहिँ म अब तपाईँहरूलाई एउटा कुरा के भन्न गएको छु भने, हाम्रो दाइहरूले चाहिँ लकडाउनको बेलामा प्लेयरहरू समस्यामा परेको छ, त्यो सम्बन्धी एउटा फुटबल प्लेयरहरूलाई लिएर वेब सिरिज बनाउँदै हुनुहुन्छ र अहिले कन्टिन्यू भइरहेको छ पनि छ। त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा होला, तपाईँहरूले एकचोटि हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र अनि आफ्नो अमूल्य जीवनलाई फेरि नफालिकन घरमै बसेर सुरक्षित रहनु होला। स्टे सेफ। थ्याङ्क यू सो मच। नमस्ते। अहिले तपाईँ हामी सबैलाई थाहा छ, विश्व नै कोभिडको कारणले अपसाइड भइरहेको छ। यही सन्दर्भमा अपसाइड नामक वेब सिरिज युट्युब मार्फत रिलिज भइरहेको छ। केही एपिसोडहरू गइसकेको छ र आउने क्रम निरन्तर जारी नै छ। त्यसैले तपाईँहरूले हेरिरहनु भएको होला भन्ने आशा राख्दछु। यदि हेर्नुभएको छैन भने पनि अपसाइड भन्ने वेब सिरिजलाई हेरेर लाइक, कमेन्ट एन्ड जुन च्यानलबाट अपलोड भइरहेको छ त्यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। कलाकार जेबिटिस। नमस्ते, म अञ्जन विष्ट, नेपाल नेसनल फुटबल प्लेयर। अफसाइड वेब सिरिज हेरिदिनु होला। आई वुड लाइक टु रिक्वेस्ट अल माई फ्यान्स एन्ड सपोर्टर्स अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु। र यसको साथसाथै लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला।